मेरो चाहिँ रेगुलर डे टु डे भेट हुने साथी पनि हो झगडा नि गर्छौँ होइन सी इज अ स्ट्रगलिङ मोडल र चित्त बुझाउनु पर्ने चिज चाहिँ उसले गर्दा चित्त बुझ्यो कि सबैजनालाई अनि त्यसले गर्दाखेरि द मोस्ट प्राउड पर्सन इज मी ह्यापी बर्थडे प्याम मलाई त थाहै थिएन ऊ बिर्सिँदा ला ह्याप्पी बर्थडे प्याम एन्ड आई विश यु द मोस्ट happiest of birthdays today and I hope that you get all that you've ever wished for and more. And we love you. And we love you. Thank you. आयुष्मान फिल्मलाई अलि धेरै दिन भइसक्यो भर्खरै हलमा देखियो किन म चाहिँ मेरो बुवा र मेरो भाइसँग बाहिर गएको थिएँ नेपालभित्रै हो तर हाम्रो आफ्नो प्राकृतिक सुन्दरता हेर्नको लागि त्यसमा डुब्नको लागि गएको थिएँ अनि साथसाथमै यता यो ठ्याक्क फिल्म रिलिज भइरहेको थियो तर अपडेटेड चाहिँ थिएँ त्यहाँको त्यो टुटाफुटा वाइफाईमा भए पनि अनि उसबाट मैले जहिले पनि फोन गरेँ के हुँदैछ कस्तो हुँदैछ मान्छेहरूको प्रतिक्रियाहरू कस्तो आएको छ भनेर सोध्नको लागि चाहिँ त्यो गरिरहन्थेँ तर मान्छे स्वयं चाहिँ थिएन प्रियङ्कालाई एक्लै पारेर जानुभएछ फिल्म रिलिजको भन्दा ठ्याक्कै 1 विक अगाडि जति होइन कसैले पनि एक्लै छोडेर गएको छ नि यही देशमै थिएँ होइन माया साथसाथै थियो सपोर्ट पनि त्यही नै थियो विशेष गरी फिल्म हेर्नेहरूले आयुषको क्यारेक्टरलाई एकदमै मन पराउनु भएको छ आफूले फर्स्ट टाइम फिल्म हेर्नुभयो होइन ओभरअल फिल्म कस्तो लाग्यो र आफूले कस्तो गरेको छु जस्तो लाग्यो मलाई धेरैजनाको त्यो एउटा आयो के जुन चाहिँ मलाई पनि आएको थियो त्यो चाहिँ के भन्नुभएको थियो भने 3टा स्टोरिज छ अनि 3टा स्टोरिजमा एउटा चाहिँ जसरी सुरु हुँदै अन्त्य जसरी भइदिएको छ नि त्यो 3टै कथामा त्यो चाहिँ मिठो रहेछ कि किनकि त्यसले चाहिँ के गर्यो भने दर्शकहरूलाई त्यो एक त लम्बाएर यसलाई यसरी एन्ड भएको भनेर पनि बुझाइराख्नु परेन र एउटा स्टोरीबाट अर्को स्टोरीमा ट्रान्जिसन ल्याउनको लागि पनि सजिलो भयो त्यो एउटा आयो मलाई त्यो मैले पनि आफूले फिल गरेँ सेकेन्ड सबैजनाको पर्फर्मेन्सेस जहाँ हँसाउनु पनि हाँसिरहेछन् मान्छेहरू जहाँ रुनु पनि रुइरहेछन् जहाँ आफूलाई डर लाग्नुपर्ने जहाँ चाहिँ त्यो क्यारेक्टरलाई फिल गर्नुपर्ने त्यो फिल गरिरहेका छन् त्यो हेर्दाखेरि मलाई पनि फिल भयो म पनि रुनै पर्ने ठाउँमा रुएँ होला म रुने चाहिँ अब आफै देखिरहेको थिएँ सो खासै त्यति रोएन तर अब हाँस्नुपर्ने ठाउँमा हाँसिरहेँ आफूलाई हर्ट भएको त्यो आफ्नो मान्छेलाई देखेर पनि हर्ट भएको त्यो पनि फिल पनि भयो सो अल इन अल यो मुभीलाई चाहिँ हेर्दाखेरि एउटा सर्टन मेसेज पनि दिएको छ अनि त्यो मेसेज चाहिँ सबै आफ्नो आफ्नो पाराले बुझेका पनि हुन्छन् मैले बुझेको चाहिँ कस्तो छ भने यु नेभर नो कहिले के हुनसक्छ अनि जे पनि भइरहेको छ यहीँ यत्रो सानो ठाउँमै भइरहेको छ सो आफ्नो दुनियाँमा मात्रै बसेर जसरी सोध्छौँ नि हामीले कहिलेकाहीँ जुन चोइसेसहरू नलिएर बसिरहेको हुन्छ नि त्यो चोइसेसहरू बनाऊँ त्यो लिउँ भन्ने पनि अब यहाँबाट उसले अलिकति त्यो मलाई बोल्न दिएन भन्ने खाले त्यो भाइब्स आइरहेछ कि सो यतिमै टुङ्गाइदिन्छु म कुरो प्रियङ्का त फिल्म हेरेपछि पनि रुनु भएको छ होइन आज पनि रुनु भयो प्रियङ्का कति बेला हजुर मलाई अलि अप्ठ्यारो हुने टाइममा प्रियङ्का आयुष्मानलाई मात्रै देखेर रोको कि अथवा के कुराहरूले चाहिँ यो फिल्म रिलिज हुने बेलामा अनिखेरि जुन जब तपाईँ मिडियासँग इन्ट्रेक्सन गर्नुहुन्छ के कुराले इमोसनल हुनुहुन्छ तपाईँ चाहिँ फिल्म हेर्दा चाहिँ पक्कै पनि यदि एक्टरले त्यो जुन क्यारेक्टरलाई फिल गर्नुहुन्छ अनि त्यो एसेन्स जुन त्यो मोमेन्टको हुन्छ नि त्यसलाई चाहिँ हलमा स्क्रिनमा अलाइभ गर्न सक्नुहुन्छ भने त हामीलाई छुने हो नि त जस्तो कोही बेला एकदमै त्यो खतरा ब्याकग्राउन्ड म्युजिक लगाएर रोउनु पर्दैन कि सानो मोमेन्टमा हामी रुन्छौँ नि कोही बेला जब कि पात्र रोइरहेको हुँदैन तर पनि त्यो इमोसनसँग हामी कनेक्ट गरेर रुन्छौँ कोही बेला होइन तर यो प्रायः जस्तो बलिउड हलिउड फिल्महरूमा हुन्थ्यो क्या बिकज त्यो मोमेन्टलाई क्याप्चर गर्ने त्यो एउटा एसेन्स त्यो भनेको एकदमै त्यो डिरेक्टर्स ब्युटी हो र त्यो चाहिँ आई थिङ्क सङ्गीता दिदीमा छ अनि त्यसैले होला मैले 5 चोटि यो फिल्म हेर्दाखेरि पनि स्पेसली उसको स्टोरीमा बिकज उसको स्टोरी एकदमै स्याड छ र तपाईँहरू पनि रुनु भएको थियो आई नो वेन यु वाच इट फर द फर्स्ट टाइम होइन रुने भन्दा उहाँ होइन नि त फिल गरेको हो क्या त्यो उसको पेन फिल गरेको हो अनि त्यो डेलिभर त्यही भएर मलाई कति मिस गरेँ रहेछ मैले त्यो डेलिभर गर्न सक्यो भने चाहिँ एउटा गुड पर्फर्मर पनि भयो जुन आई थिङ्क आयुष र प्रेक्षाको स्टोरीमा दुवैजनाले यति राम्रो गर्नुभएको थियो त्यो एकजना पनि अलिक तलमाथि भएको भए त्यो लेभलको दुईजनाले केमिस्ट्री पनि फिल गर्न सक्दैन थियो होला अनि अडियन्सले कनेक्ट पनि गर्न सक्दैन थियो होला सो आई थिङ्क त्यो लेभलको एक्जिक्युसन भयो त्यो स्टोरीले चाहिँ प्रायः सबैजनालाई रुवाउँछ आई थिङ्क कथा काठमाडौँ आयुष र प्रियङ्काको लागि एकदम स्पेसल छ होइन जसले जुन फिल्मले तपाईँहरू दुईजनाले एकअर्कालाई नजिक गराएको थियो केही त्यस्तो स्पेसल मेमोरिजहरू सेयर गर्नुहुन्छ यो कथा पनि काठमाडौँकै हो होइन त जन्मिएको थियो होइन गएको नि थियो है सो मिठो थियो कथा रुनुपर्ने ठाउँमा रुयो
हाँस्नुपर्ने ठाउँमा हाँस्यो अझ पनि हाँस्दैछौँ अनि हो यो मुभीमा काम गर्दाखेरि हामी दुईजना झनै क्लोज भयौँ अनि त्यसमा चाहिँ अब त्यस्तै सम्झिने खाले मोमेन्ट्सहरू भन्दाखेरि चाहिँ चिन्दै जाँदाखेरि चाहिँ उसले खाँदैन भन्नेवाला चिनेको चाहिँ यही मुभीबाट नै हो सो मैले हाम्रो एउटा त्यो लोकेसन्सहरूमा चाहिँ मैले खाना लिएर गइदिन्थेँ त्यो चाहिँ उसलाई याद छ कि छैन थाहा भएन मलाई चाहिँ थाहा छ किनकि उसले फाल्थ्यो मै खाइदिन्थेँ कहिलेकाहीँ सो मलाई एउटा कुरा याद छ बद्रीनाथकी दुल्हनी ए त्यस्तो प्रियङ्का कसरी सम्झनुहुन्छ यो स्पेसल फिल्म भनौँ दुईजनाको लागि होइन हजुर पक्कै पनि अब फिल्म त प्रोफेसनल साइडबाट त करियरसँग आई थिङ्क इट्स वान अफ माई मोस्ट इम्पोर्टेन्ट फिल्म्स होला जसमा चाहिँ यो यस्तो क्रुसल टाइममा जब कि यही इस्यु एउटा यो वुमेन भायोलेन्स एन्ड अब्युजको कुरा निस्किरहेको बेलामा चाहिँ मैले आफ्नो कामको थ्रुबाट यो मेसेज दिन पाउनु भनेको आई थिङ्क भेरी फ्यु एक्टर्स गेट लकी लाइक द्याट र मैले चाहिँ आई हेभ बिन फर्चुनेट टु बी एबल टु लिभ दिस क्यारेक्टर एन्ड धेरैजनाले भन्नुभयो जस्तै मैले थोरै मात्रामा जस्टिस दिन सकेँ होला आई थिङ्क द्याट्स वाट पिपल आर सेङ सो त्यसैले प्रोफेसनल ग्राउन्ड्समा त आइ एम सो ब्लेस्ड द्याट सङ्गीता दिदीले यो मुभी बनाउनु भयो फर्स्ट एन्ड सेकेन्ड सी चोज मी एज नोरा बिकज मलाई खुसी लागिरहेको छ कि यो रोल गर्न पाएर अब पर्सनल ग्राउन्ड्समा चाहिँ कथा काठमाडौँ विल बी स्पेसल बिकज क्यान यु इमेजिन हाउ प्राउड आई एम क्यान यु यस्तो मान्छेले त्यो क्यारेक्टरलाई निभाउँदाखेरि क्यान यु इमेजिन त्यो एकदम फिल पनि भयो अनि साथसाथै मान्छेले आएर बिचरा गरेर पनि त्यो मलाई त्यो भएको हो त्यही कारणले मैले भन्नु खोजेको बट देन क्यान यु इमेजिन हाउ प्राउड आई एम त्यो धेरैजनाले भन्छ ओ गरिरहेको थियो होइन मलाई आज लाइक आई टोल्ड हर क्या फर्स्ट जसलाई मान्यता लाग्छ त्यसलाई त भन्छ नि कसैलाई गएर किन मसित बुझाइराख्नु सो आई टोल्ड हर क्या वाट एभर पिपल से होइन आई नो द्याट युआर भेरी हार्ड वर्कर एन्ड यु वर्क यु एस अफ फर दिस मुभी किनकि म थिएँ क्या त्यहाँ मैले देखेको छु म चुप लाएर साइडमा बस्थेँ मैले यो अर्को एउटा इन्टरभ्यूमा पनि भनिसकेँ कथा काठमाडौँको उसको त्यो सुटहरू हुँदाखेरि म देखा पर्दिनँ थिएँ तर मैले चाहिँ उसलाई हेरेर बस्थेँ क्या के भयो कि यताउता किनकि एउटा सर्टन सिनमा त्यो ऐना झरेको थियो उसको टाउकोमा लागेको थियो तिनीहरू कसैलाई थाहा छैन तर म कुदेर गएँ त्यस्तो सिन्सहरू भइरहेको हुन्छ नि त एन्ड देन त्यो सबै देखेर अनि अहिले आएर मान्छेहरूले त्यो आफ्नो एउटा प्रिकन्सिभ्ड आइडिया लिएर आए तर मुभी हेरेपछि त्यो प्रिकन्सिभ्ड आइडिया कहाँ गयो र चित्त बुझाउनु पर्ने चिज चाहिँ उसले गर्दा चित्त बुझ्यो कि सबैजनालाई अनि त्यसले गर्दाखेरि द मोस्ट प्राउड पर्सन इज मी बिकज आइ एम इन द मुभी बट आइ एम अ बिगर फ्यान अफ हर देन माई क्यारेक्टर के राइट नाउ अब चाहिँ कथा काठमाडौँबाट थोरै बाहिर निस्क्यो होइन तपाईँ अर्को फिल्म सङ्गाचित पनि रिलिज हुँदैछ होइन त्यसको को आर्टिस्ट परमिताको आज बर्थडे के कसले विस गर्नुभयो के भनेर विस गर्नुभएको थियो मलाई सुन्न मन लाग्यो मैले विस गरेको थिएँ ह्यापी बर्थडे प्याम मलाई त थाहै थिएन ऊ बिर्सिँदा ला ह्याप्पी बर्थडे प्याम एन्ड आई विस यु द मोस्ट happiest of birthdays today and I hope that you get all that you've ever wished for and more. And we love you. And we love you. Thank you so much. Thank you. Thank you. काठमाडौँले जुन भोगेको छ नि उसले एकदम यथार्थ देखाएको छ र सङ्गीताले जति कोसिस गर्छ एकदम राम्रो लाग्यो जस्तो प्रियङ्का क्यारेक्टरमा नै बढी कन्ट्रोभर्सी आएको कसरी हेर्नुभयो त्यसलाई त्यति बोल्ड क्यारेक्टर गर्न सक्नुहुने उसको हिम्मत हो कि उसलाई त स्याबासी दिनुपर्छ थ्याङ्क यू कसरी उठाएको पाउनुभयो यसमा महिलाको कथावस्तु विषयवस्तु त महिला पनि पुरुष पनि पीडित नै छन् होइन तर बढी महिलाले भोग्नु परिरहेको छ नि त होइन तर राम्रोसँग उसले चाहिँ उतार्न सकेको छ क्या यो चाहिँ डिरेक्सनको हातमा पनि छ र उसले जे खोजेको हो कलाकारले त्यो न्याय दिनुभएको छ नि राम्रो लाग्यो थ्याङ्क यू तपाईँ यति धेरै आक्रामक किन फिल्म हेरे कथा काठमाडौँको कथा र विषयवस्तु र पात्रहरूलाई कसरी लिनुभयो तपाईँले कथा काठमाडौँ जति स्टोरी भनिएको छ बडो अर्थपूर्ण तरिकाले भनिएको छ होइन सङ्गीताको फिल्म मेकिङ र वा क्रिएटिभिटीमा म कुनै पनि शङ्का गर्दिनँ आई थरोली इन्जोय द्याट होइन तीनवटा जुन प्लटहरू राखेर उसले कथा काठमाडौँको केही कथालाई रिप्रेजेन्टेटिभ्स केही कथालाई जसरी डेलिभर गरे इट्स गुड इनफ रमाइलो लाग्यो तीनवटा स्टोरी छ त्यो तीनवटा स्टोरी मध्ये तपाईँले चाहिँ आफूलाई कुन स्टोरीमा रिलेट गर्नुभयो नन अफ थ्री
कुनैमा छैन किन भन्दाखेरि कतिपय स्टोरीहरू हेरिसकेपछि आफूले हेर्दा सुन्दा रमाइलो लाग्छ सबै आफै इन्भल्भ हुनुपर्छ भन्ने छैन म ड्रग एडिक्ट पनि होइन सो द्याट आई डोन्ट रिलेट विथ द ड्रग्स मेरो कलेज त्यतिको भनौँ न त्यति डम पनि थिएन जसको कारणले गर्दा म कलेजसँग पनि रिलेट गरिनँ र म हार्टको पेसेन्ट पनि होइन सो द्याट एनिवे 3 डिफरेन्ट स्टोरी बट मलाई द वे इट इज न्यारेटेड द वे इट इज सेड मलाई त्यो मन पर्यो आई एक्सपेक्ट अ लट अफ गुड वर्क फ्रम सङ्गीता मलाई पर्सनली आयुष्मान एकदमै मन पर्यो होइन आयुष्मान किनभने आयुष्मान इज अ भेरी नाइस एक्टर होइन र उसको मैले आई डोन्ट नो बडी घटाएको हो कि वा त्यो बेलामा साँच्चै उसलाई रोग लागेको थियो बट हि लुक्स एक्ज्याक्टली लाइक त्यो हार्ट पेसेन्ट नै जस्तो देखिएको थियो मलाई ऊ देखेर म आयुष्मानलाई अहिले देख्छु हृष्टपुष्ट देखिन्छ होइन त्यो सिनेमामा देख्दाखेरि चाहिँ बरु तिमी जचाइहाल भन्नु मन लागिरहेको थियो सो हि पोर्ट्रेड द्याट क्यारेक्टर भेरी वेल प्रियङ्का इज अल टाइम माई फेभरेट प्रियङ्काको कतिपय सिनहरूले चाहिँ मलाई टच गर्यो लाइक हुन्छ नि प्रकारको सिनले जस्तो होइन उसले मलाई त्यो प्रोमोमा पनि आएको थियो मलाई माया गरे मान्छे भए हुन्थ्यो होइन दिज एन्ड अल अहिले त आयुष्मान छँदैछ सो आई थिङ्क इट्स वर्थलेस सेइङ द्याट डायलग तर मलाई त्यो सिनेमा भन्दाखेरि चाहिँ कठैबाट भने जस्तो फिल भयो सो आई फिल प्रियङ्का इज अल टाइम माई फेभरेट सो मलाई उसको सबै चिज सबै पर्फर्मेन्स सबैमा मनपर्छ सो उसले राम्रोसँग पोर्ट्रेट गरेर चाहिँ आई थरली लाइक द्याट आई विश सङ्गीतालाई अल द बेस्ट सङ्गीताको मेरो लाइक सी इज द मेकर लाइक म सी इज द मेरो चाहिँ रेगुलर डे टु डे भेट हुने साथी पनि हो झगडा नि गर्छौँ होइन सी इज अ स्ट्रगलिङ मोडल होइन यसले जब सिनेमा होइन यसले जब फिल्म बनाएँ मैले भने साला ममा के कमी थियो भाइ मलाई किन लिनुहोस् भन्ने थियो मेरो मैले 6 प्याक बनाइरहेको नि यसै कारणले हो माई 6 प्याक इज कमिङ सुन जस्ट फर अनि यो चाहिँ स्ट्रगलिङ मोडल किनभने अहिले पनि सेलवेजमा यसको यस्तोवाला फोटो छ इज अ भेरी गुड फ्रेन्ड अफ माइन्ड उसले जसरी स्टोरीहरू न्यारेट गर्छ आई एक्सपेक्ट अ लट अफ गुड वर्क किनभने मलाई सङ्गीतासँग चाहिँ एकदम धेरै एक्सपेक्टेसन छ साँच्ची हो एकदम धेरै यो सिनेमाभन्दा पनि धेरै मिट भयो कि भन्ने कथा काठमाडौँ उहाँको फर्स्ट फिल्म हो होइन म फर्स्ट सेकेन्ड होइन पहिलो छोरो लङ्गडो हुनुपर्छ भन्ने छैन होइन पहिलो छोरो तन्दुरुस्त दुरुस्त फाइट खेल्ने हुनुपर्छ होइन सो उसले आफूले जानेको स्किल त्यसमा देखाएको छ सिनेमा मेकिङमा कति धेरै लिमिटेसन्सहरू हुन्छ होला तर भनौँ न सी केम अप विथ द बोल्ड स्टोरिज होइन म भन्छु भनेर आयो अनि सी आर जस्टिफाइड द्याट मलाई एकदमै ठिक लागेको छ थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच यार छ भाइ अलवेज थ्याङ्क यू भेरी मच भाइ यार तिमी पनि आउन अलिकति देखाउने यार यही मान्छे हो जसले मलाई जहिले पनि के प्रोसेस हुँदैन भाइ हैरान गर्छ अनि अर्को यो प्राणी हो थ्याङ्क यू भेरी मच लभ यु थ्याङ्क यू हजुर ए यता कथा काठमाडौँ कस्तो पाउनुभयो एकदम छोटकरीमा छोटो मिठो कथा काठमाडौँ मलाई एकदम राम्रो लाग्यो किनभने यो कथाको काठमाडौँ काठमाडौँमा धेरै प्रकारको कथाहरू हुन सक्छन् होइन त्यो कथामध्येमा एकदमै राम्रो कथा बोकेको कथा काठमाडौँ चाहिँ जोस् मलाई एकदमै राम्रो लाग्यो होइन एउटा राम्रो स्टोरी छ होइन धेरैजनाको मन छोयो अरे इमोसनल भयो अरे तपाईँको कतिको मन छोयो कतिको इमोसनल हुनुभयो लास्टमा चाहिँ एकदम कथा एकदम मोड लिन्छ कि कथाले होइन साँच्चै नै लास्टमा चाहिँ मान्छेलाई अलिक भावुक बनाउँछ होइन प्याकेजमा एकदमै राम्रो लाग्यो थ्याङ्क यू मुभी कस्तो लाग्यो तपाईँलाई I think this is a tale of tragic ironies. If you actually look at all three stories, if you start from the first story, all three stories basically try to trace the journey of three distinct individuals who are trying to basically live their own lives. And while they're living their own lives, there are these unique struggles that each character actually has to go through, right? So this story very perfectly, it's a perfect execution of what the struggles, that each character actually goes through. It's a perfect portrayal of each character's struggle, and in a way, in a very, twisted way, how it's also
a negation of that particular ambition and the dreams that they actually have. So if you look at it from a very aesthetic point of view, I think this is this is a piece of great art because it is an individual, and especially I think what's so special about this movie is there's a female director, which is not a perspective that you actually get to see often in the domain of media, which is, I would suggest, quite the directorial side to it is quite male dominated, so you see a lot of male perspective, but this is one movie where the perspective is that of a female, and it's about how that particular director has explored and portrayed all these characters in such wonderful and beautiful ways as to actually make the audience question about your own struggle in life and about your own choices. So I think, it is a movie that makes you brood, it is a movie that makes you think, and I think people should come in droves to actually watch this movie because this movie is, it's a thought provoker. यो चाहिँ ओभरअल कुरा गर्नुभयो तपाईले ठुलो आर्टिस्टको पर्फर्मेन्समा स्पेशली आयुष्मानको कुरा गरौँ न कस्तो लाग्यो तपाईलाई आयुष्मानको पर्फर्मेन्स Yeah, well, when I was actually watching that particular piece, the guy was not Ayushman the actor for me because he's done the job so well that he was the character, you see. And if you actually look at his story, I don't know if you've actually seen the movie, his character is that of a guy who's basically received a fatal diagnosis from his doctor and who happens to actually fall in love with someone else who has a similar diagnosis. So it's really about how these two individuals who basically have come to realize that they share a very limited space and time in this world, how they try to actually create joy in that moment and try to actually cherish each and every moment as it passes by, because they know that tomorrow might not come for them, you see. So I don't want to reveal the end for the the audience. I don't want this to be a spoiler, but I think that's a great it poses to the audience, it really poses an existentialist question as to what life is all about. And like I said, it just really forces the audience to think about their choices in life. So I think this is a good movie, and if you like movies that make you think, you should be watching this movie. Thank you so much. Yeah, sure, definitely. Thank you. Oh yeah, and and I guess the other thing that I really liked was also about how there was a connection. What's known as a segue. That's what's called. So each and every you think that there are three different stories and they're not connected, but as you continue to watch the movie, you realize that there are these segues that connect the movie very beautifully. So it does not feel forced at all. That's one thing about it. And of course, there are quite a few characters that actually stay with you even after you've left the theater. Like, for example, Priyanka's character, Nora. And she is again this, a very ordinary woman from the village who basically has big dreams and ambitions for herself, and it's about the price that she has to pay to actually get those ambitions and where it basically lands her. And towards the end of her story, when the character reaches its tragic end, you really wish that you could save her, and you think that there was so much else that the potential for that particular character was so much more than what was allowed to be actually played out on the screen. So that's so I think overall it is about, it's a very these are tragic ironies, I'd like to say. The best way to actually sum up all these three stories is to actually call them as tragic ironies, and you're just left wondering and you're left brooding, and these characters don't really leave you for a while, I think. Even after तपाईले कन्टिन्युअस बोल्दै जानुभयो, स्टोरी रिभिल गर्नुहुन्छ जस्तो लाग्यो. Thank you so much. Thank you so much. Ivana ji. Thank you. नमस्ते. कस्तो लाग्यो फिल्म? सर्वप्रथम सबैलाई नमस्ते. अनि आज मुभी साच्चै भन्नु पर्यो भने एकदम मन छुने खालको थियो. नेपालमा फर्स्ट टाइम आई थिङ्क यसरी नेपाली मुभी इन्डस्ट्रीमा हाम्रो नेपाली चलचित्रमा चाहिँ यस्तो मन छुने, तर मेरो लागि चाहिँ भनौँ न आयुष एन्ड प्रियङ्का दुवै फ्यामिली हो. मेरो भाइ हो आयुष, मेरो देवर हो. सो मेरो भाइ भएको नाताले प्रियङ्का
हुन लाग्नु भएछ अब सुन सो रियली वेटिङ फर द्याट डे होइन त्यो बाहेक कस्तो भने यो मुभीमा छिर्नु अगाडि नै मलाई कस्तो थियो भने उनीहरू फ्यामिली हो नि त घरमा कस्तो छ देखिरहेको छ आयुष होइन भाइ त्यस्तै जस्तो मुभीमा त्यही नै छ उसको हुन्छ नि उसको रोल उसको पुरै त्यो एउटा जुन चलचित्रमा देखेको उसको एउटा रोल छ आयुषको भाइको त्यो घरमा पनि त्यस्तै हि इज अ भेरी सफ्ट हार्टेड पर्सन जहिले जली होइन अनि त्यो बिरामी भएको अवस्थामा त्यो देख्नु पर्दाखेरि चाहिँ अलि एकदम मनमा एकदमै गाह्रो भयो त्यो थाम्न भनौँ न त्यो रोल तर त्यो उसले त्यो रोल कसरी निभाएको छ त्यो चाहिँ अब अभियसली ह्याट्स अफ होइन र कथा काठमाडौँ भनेर जुन सङ्गीता दिले यो स्टोरी लाइन राख्नु भएको छ यो तिनटै स्टोरी जुन अरू हाम्रो जनताहरूले पनि भन्नुभयो होला एकदमै कनेक्टेड छैन र तर त्यो कनेक्सनको अस्तित्व के हो र महत्त्व के हो भने चाहिँ हाम्रो यही नेपालको कहानी हो यो कथा एभ्रिडे हुने कहानी हो र यो कहानीलाई प्रियङ्का र आयुष सन्ध्या जस्तो होइन रोल लिड गरेको बाहेक अरू कसैले जस्टिस दिन सक्दैन थियो जस्तो लाग्छ यो मुभीमा होइन अरू कोही रोल कसैले लिनै सक्दैन थियो यो होइन नट मेरो फ्यामिली भएको नाताले भन्न खोजेँ होइन तर इन जेनरल पनि त्यो स्टोरी लाइन कति स्ट्रङ थियो होइन प्रियङ्काको एउटा विच सी इज रेकग्नाइज एज अ भेरी स्ट्रङ हेडेड होइन आत्मबल बलियो भएको मान्छे त्यो रोल उसले देखाएर त्यसमा पोर्ट्रेट जुन गरेको छ एकदमै मार्भलस छ एकदमै मन छुने खालको छ तर अभियसली मलाई चाहिँ यो स्टोरी अझै बढी भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो जुनै पनि यो तिनटै स्टोरी अझै हेर्न नपुगे जस्तो लाग्यो कि सो कथा काठमाडौँ 2 आउँछ होला अभियसली होइन त्यसको लागि वी अलवेज वेटिङ तर मेन यो एसेन्स चाहिँ नेपाली इन्डस्ट्रीमा हामीले चाहिँ नि हामीले हिन्दी मुभी हेर्छौँ इङ्ग्लिस मुभिज बलिउड हलिउडमा हेर्छौँ होइन जुन एकदम बोल्ड सिन्सहरू हेर्दाखेरि मान्छेहरूको के हुन्छ इम्प्रेसन ए यो त बोल्ड सिन गरे सक्यो तर त्यो बोल्ड सिनको एसेन्स के त महत्त्व के त के बुझाउन खोजेको थियो त नेपालमा र काठमाडौँमा त्यो एभ्रिडे भइरहेको छ यो कहानी र हामी समाजले चाहिँ नि यसलाई इग्नोर गर्न खोजेछौँ जुन इग्नोर गर्नु हुँदैन होइन एन्ड द इम्पोर्टेन्ट थिङ इज द्याट वी हेभ टु एक्चुली अन्डरस्ट्यान्ड द इम्पोर्टेन्स अफ सच स्टोरिज अनि यसमा चाहिँ पुरुष महिला बालबालिकाको चाहिँ नि दोष होइन क्या यो समाजले ल्याएको र समाजले आफैले बुझेर निकालेको यो दोष हो र आई थिङ्क सोसाइटी हेज टु चेन्ज हाम्रो समाज परिवर्तन हुनुपर्छ टाइम अनुसार र फिमेलहरूलाई चाहिँ नि म कहिले पनि भन्दिनँ नेपाल इज अ मेल डोमिनेटेड सोसाइटी काठमाडौँ मेल डोमिनेटेड सोसाइटी होइन क्या त्यो हामीले पुरुषलाई पनि दोष दिनु मिल्दैन क्या महिला पनि आफ्नो खुट्टामा उभिएर त काम गर्न सक्नु पऱ्यो नि त गरिरहेको छ यो फिल्म्सहरूले इन्डस्ट्रीले देखाइरहेको छ कि फिमेल्स आर वे बियोन्ड देन वाट दे थिङ्क फिजिकली नट स्ट्रङ भनेर त्यसैले यो होल टिम कथा काठमाडौँको एन्ड प्रियङ्का र आयुष एज अ फ्यामिली मेम्बर भएकोले यो रोल उनीहरू बाहेक अरू कसैले गर्नै सक्दैन थियो होइन कसैले यति ब्युटिफुल्ली निर्वाह गर्न सक्दैन थियो यो चाहिँ मलाई त्यति चाहिँ थाहा छ होइन र मलाई एकदम आँसु चाहिँ आयो डेफिनेटली यो मुभी हेरिसकेपछि एट दि एन्ड आयुषको त अब भाइ भएकोले अनएक्सपेक्टेड थियो मैले त्यो जुन रोल देखेँ प्रियङ्का पनि होइन तर दुवैजनाको जोडी एकदम जहिले जमिरहोस् भन्ने मेरो चाहना हो होइन मुभीमा मात्रै होइन रियल लाइफमा पनि अनि त्यो बाहेक गुड लक एन्ड बेस्ट विसेस टु द एन्टायर कथा काठमाडौँ टिम द क्रुलाई अनि सङ्गीता दिले चाहिँ राम्रो मुभी यो तिनवटा स्टोरीलाई कनेक्ट गरेर पोर्ट्रे गर्नुभएको छ र आगामी दिनहरूमा चाहिँ युवा युवतीहरू र हाम्रो नेपाली समाजले चाहिँ यो मुभीको एसेन्स बुझोस् रादर देन त्यो सिन हेरेर म्युजिक भिडियो हेरेर छा यस्तो मुभी किन भन्ने भन्दा पनि त्यो किन बनाएको छ र त्यो साँच्चीकै भएर बनाइरह होला होइन त्यसैले हामीले चाहिँ नि यो समाज परिवर्तन गर्नु पऱ्यो बिस्तारै होइन र मुभी एकदमै राम्रो लाग्यो यो मुभीमा चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण सन्देश चाहिँ के लाग्यो भने समय धेरै छोटो छ हामी कुनै दिन पनि केही पनि हुन सक्छौँ र मेरो आफ्नै स्टोरी गर्दाखेरि लाइक वेन आई वाज इन अमेरिका भनौँ न नेपाल आउनु अगाडि यो होल स्टोरी जुन कनेक्ट छ नि मैले पनि टाइम अनुसारै काम गरेको थिएँ कि र कुनै टाइममा जे पनि हुनसक्छ भन्ने चाहिँ नि सबैलाई थाहा भएको कुरा हो यो मुभीमा चाहिँ एउटा सर्ट फर्ममा तिनवटा स्टोरीलाई चाहिँ नि समातेर समेटेर होइन यो तिनवटा कहानीलाई चाहिँ नि कसरी राखिदिएको छ भने भोलिसम्म पनि बाँच्छ भनेर जुन सोचिरहेको हुन्थ्यो शिखाले होइन उल्टा गएर भाइ आयुष त्यो देख्दाखेरि त्यो समयको परिवर्तन र त्यो समय भने कति छोटो छ र आजमा जिउनुपर्छ भोलि नसोचेर भन्ने चाहिँ एकदम महत्त्वपूर्ण मेसेज हो नि हामी नेपालीहरू भनौँ न कति मेहनती छौँ होइन र बाहिर बस्दा पनि विदेशमा कति मेहनती छौँ नि त्यो आफ्नै देशमा त्यति काम गरेर मेहनत गरेर पसिना त्यहाँ चुहाएको भयो त्यो समयले कतिजना नेपालीहरू जानु पर्दैन थियो होला नि जस्तो लाग्छ कि त्यही भएर हामी नेपालमा छौँ होइन
र त्यो कारणले मलाई के लाग्छ भने यस्तो कहानीहरू अझ बनाउनुपर्छ नेपाली फिल्म इन्डस्ट्रीमा समयको महत्त्व मायाको महत्त्व र साँच्ची माया भने कस्तो साँचो माया भने कस्तोको महत्त्व चाहिँ तपाईँले बुझ्नुभयो कि नै साँचो माया बुझेर त भनिरहेको छु तपाईँले त्यो कारणले यो मुभीले देखाइरहेछ भन्न बिर्सेको थिएँ त्यही भन्नु थियो